तपाईको भाइरल शोरूम एनबीएससी इलेक्ट्रोनिक शोरूम देख्न सकिराख्नु भएको छ 9 केजी को सैमसंग ब्रान्डको अहिलेको लेटेस्ट मोडलको सैमसंगको फ्रन्ट लोडर वाशिङ मसिन म्यामले आज हाम्रो टिकटक पेज हेरेर र अस्ति नै पनि हाम्रोमा भिजिट गर्नुभएको थियो, रेट बुझ्नुभयो, अरु ठाउँ पनि रेट बुझ्नुभयो र एनबीएससी मा एकदम सस्तोमा पाइन्छ भनेर फेरि रिटर्न आज आएर 9 केजी को वाशिङ मसिन लादै हुनुहुन्छ फ्रन्ट लोडर। म म्यामलाई सोध्न गइरहेछु, म्याम तपाईलाई चाहिँ बेस्ट रेटमा एनबीएससी इलेक्ट्रोनिक शोरूमबाट यो वाशिङ मसिन लादा तपाईलाई कस्तो फिल भइरहेछ र अरु कस्टमरलाई तपाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो शोरूम प्रति? हैन राम्रो छ, राम्रो लागेर यो टिकटकबाट हेरेर आएको, राम्रो छ, मन परेरै लगेको। थ्यांक यू सो मच म्याम। हजुरलाई तिहारको पनि धेरै धेरै शुभकामना छ र हजुरको घरमा गणेशजी र लक्ष्मीजीको बास होस्, जहिले तपाई खुसी रहनुहोस्, यो तिहार तपाईको सुखमय रहोस्, यही हाम्रो शुभकामना छ हजुरलाई। र एनबीएससी इलेक्ट्रोनिक शोरूममा अहिले अफर चलिरहेछ, तपाईहरु पनि एनबीएससी इलेक्ट्रोनिक शोरूम भिजिट गर्न सक्नुहुन्छ। यो मौकाको फाइदा उठाउनुहोस् र भिजिट गर्नुहोस् एनबीएससी इलेक्ट्रोनिक शोरूम अपोजिट अफ सेन्ट्रल मल। थ्यांक यू सो मच।